हेलो जहिले दोलखामा आउँदाखेरि अस्ति पनि दोलखामा आउँदाखेरि टायर गयो अनि ब्याट्री गयो यो पानी परेको बेलामा जहिले दोलखामा आउँदाखेरि अस्ति पनि दोलखामा आउँदाखेरि टायर गयो अनि ब्याट्री गयो यो पानी परेको बेलामा ब्रेक एकदम लाग्दो रहेछ अब यसलाई चाहिँ यो माल भर्नु पर्ने है यस्तो दामी झरना भएको ठाउँमा आएको छ झरना खोला भएको ठाउँमा अनि त्यसपछि फोटोसोटो खिच्यौँ अनि अब जाँदैछौँ हामी पुरै यस्तो छ मौसममा सहरदेखि गाउँसम्म बाख्रा चलाउने मान्छेहरू दामी छ है यो अर्ग्यानिक जुका धन्न कहाँबाट देखेको छ नत्र तिमी जान्थ्यौ हेलो म चाहिँ अहिले खाडी चौर आइपुग्यो अनि यो खाडी चौरमा सम्म चाहिँ पुरै न्युट्रलमा आयो पेट्रोल बचत गरियो खोला बढेको छ पानी परेको छ है चाहिँ हामी ठ्याक्कै बनदेव भन्ने ठाउँमा आइपुग्यौँ अनि अस्ति ठ्याक्क हामी आउँदाखेरि चाहिँ उयो तल ठ्याक्कै यहाँबाट जाँदा चाहिँ ओह्रालो छ आउँदा उकालो छ हामी आउँदै थियौँ अनि यताबाट चाहिँ एउटा सुमो जस्तो जाँदै थियो अनि हामी हाम्रै साइडमा थियौँ अनि त्यो सुमो पनि आफ्नै साइडमा आउँदै थियो अनि के भयो भन्दाखेरि ठ्याक्क मोडमा उसको साइडमा चाहिँ बाख्रा रहेछ अनि उसले बाख्रालाई बचाउनु खोज्दा धन्नै हामी चाहिँ सिद्धेको
तर प्रभुलाई धन्यवाद भएको होस्, यस्तो खालको त्यो रोड पनि पुरा खाल्डो रहेछ कि धन्नै त्यहाँबाट झरेको है एकैचोटि। त्यो तलतिर झर्थ्यौँ होला सायद यो रोडबाट तल तल झर्ने बित्तिकै फेरि मेलम्ची खोलामा यस्तो पो थियो। रमाइलो छ ठाउँ। धन्नै आधी घन्टा भयो होइन बहिनी? अनि अनि आमा चढ्ने बस आउँदैछ, त्यहाँ भर्खरै अलिकति एक्सिडेन्ट भयो अरे, पछाडिबाट हान्दिएछ होइन बसले है केले। हामी पर्खिँदैछौँ आमाको बसलाई। आमा आउँदै गरेको बस चाहिँ यही हो। अनि अघि भर्खर एक्सिडेन्ट ठोकिएको भन्दै थियो, कतापट्टि ठोकिएको हिँड्दै ल पछाडि कुच्चेछ त है, पछाडि कुचेछ नि नबिना। गाइज हामी अहिले खोइ ठाउँको नाम चाहिँ थाहा छैन, सुकुटे रिभर छेउछाउ छ होइन। अनि यहाँ चाहिँ खतरा ठाउँ छ, देखाउँछु है त। खतरा ठाउँ चाहिँ किन भनेको भन्दाखेरि होइन, यो पुरा यस्तो खालको छ क्या यहाँनिर, यस्तो छ होइन, मान्छे पनि भिज्दैन यहाँ तल बस्यो भने। अहिले यहाँ बाइक राखेको छौँ, बहिनी त्यहाँ छ। अनि बहिनी र रविन दाईको चाहिँ यहाँ आउने बित्तिकै, मतलब यो बाटो हिँड्ने बित्तिकै डिस्कस पर्छ अरे कि यो रविन दाईले भन्नुहुन्छ अरे आगोले जलेको कारणले गर्दा यहाँ हल्का कालो कालो भएको भन्छ अरे। नबिनाले चाहिँ होइन यो यस्तै होइन यस्तै हो भन्छ भन्दै थियो कि दामी छ हौ। खेल आइपुग्यौँ, धुली खेलमा यस्तो कुहिरो लागेछ, लास्टै चिसो भइरहेछ। जाडो महिना हो कि गर्मी महिना हो पत्तै लगाउनु सकेको छैन। पानी परेको देख्दा जाडो महिना जस्तो लाग्छ, हुस्से देख्दाखेरि जाडो महिना जस्तो लाग्छ। झन् ढिलो भइहाल्छ। सबै बसहरू गाडीहरू बत्ती बालेर हिँड्नु पर्यो। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई भने जस्तै